यो नुन केस अब पक्कै मान्छे पत्तो लाग्छ भनेर त्यो पनि सोच बनाएको थियौँ। अब त्यो अनुसन्धान गर्दा गर्दै त्यो मान्छे पत्तो लागेको थिएन ठ्याक्कै यो घटना हो। स्थानीय इलाका प्रहरीकारीले भन्दा पनि तपाईँले उहाँले त्यो जानकारी बनाउनु भएको थिएन र कि उहाँहरूको घरमा सम्बन्ध यस्तो छ भनेर किटानी नै यही व्यक्तिलाई चाहिँ यस्तो गरिदिनु पऱ्यो भनेर चाहिँ तपाईँहरूले मौखिक रूपमा अथवा लिखित रूपमा चाहिँ निवेदन गर्नु भएन उहाँले? किटानी रूपमा चाहिँ आएको थिएन, मान्छे यो हो भनेर चाहिँ आएको थिएन। अलिक पछाडि चाहिँ के आएको थियो भने होइन मान्छे अलिकति शङ्कास्पद मान्छेहरू यो हुन् भनेर भनेको थियो। त्यो नौ नौजना दुईवटा घरमा त्यो पनि एउटा घरमा पाँचजना र अर्को घरमा चारजना त्यो एकजना मान्छेले कसरी हत्या गर्यो त्यो अलिकति एकजना मान्छेले नै त्यो सबै हत्या गर्न भ्यायो भ्याएन त्यो मलाई पनि अलिकति साह्रै नै शङ्कास लागेको छ। घरमा यस्तो भएको छ यो चाहिँ मैले सोच्नै नसकेको घटना हो। चाहिँ लिएर केही बिरामी हुनुभएछ जो फेदिम अस्पतालमा उपचार गर्नको लागि जानुभएको थियो गरिरहेछ मतलब प्रशासन चाहिँ हामी प्रति अलि वफादारी बनेर हामीले धेरै रिक्वेस्ट गऱ्यौँ त्यो चाहिँ जोडिएको कुरा थियो होइन त्यसमा चाहिँ अब जिल्ला प्रहरी कार्यालयमा चाहिँ हामीले जाहेर दिइसकेका थियौँ भनेर धेरै स्थानीयले चाहिँ भन्नुभयो। हाम्रो चाहिँ लियाबिलिटिज उसैप्रति हुन्छ तैपनि प्रहरीलाई कहाँ चाहिँ यसरी चाहिँ नुनमा सिसा मिसाइएको कुरामा किटानी जाहेरी आएको होइन म यो स्पष्ट पार्न चाहन्छु। हजुरको नाम चाहिँ हस्तराज फियाग अनि यो घटनाक्रम चाहिँ अब जस्तो कारण चाहिँ अब तपाईँलाई पनि थाहा छैन मलाई पनि थाहा छैन अथवा आम पब्लिकमा चाहिँ थाहा छैन होइन कहाँ घटना कारण सम्बन्धी नजाम होइन यो घटना चाहिँ सम्भवतः कसरी भएको हुनसक्छ सर? यहाँ चाहिँ अब जस्तो हजुर यहाँको स्थानीय पनि पर्नुभयो स्थानीय जनप्रतिनिधि पर्नुभयो होइन यो घटनालाई चाहिँ कसरी निहाल्नु भएको छ? यो घटना चाहिँ सोच्नै नसकिने खालको घटना भएको छ, मैले सोच्नै नसकेको घटना भएको छ। यो एकैचोटि यो दुई घरको नौजनाको हत्या भएको छ, यो निर्मम हत्या भएको छ। यो कसरी भयो कहाँबाट भयो के भयो भन्ने कुराहरू अनुसन्धान जारी नै छ। अब यो मलाई नै यो अति दुःखको घटना भएको हुनाले म आफै चिन्तित छु र यसमा के गर्नुपर्छ भन्ने खालको अनुसन्धानको लागि म आफै स्वयं पनि लागिरहेको छु अहिले। अब जस्तो कि उहाँ जो मृतक परिवार हुनुहुन्छ नौ नौजनाको हत्या भएको छ होइन यो परिवारसँग अध्यक्षज्यू चाहिँ कति किपिङ टच हुनुहुन्थ्यो? यो परिवारहरूसँग अब यहाँ त्यति टाढो होइन अलिक नजिकै एउटा घर त हजुर अब उहाँहरू यहाँ अफिसमा नभए पनि उता बजारतिर यसो उता त्यता बाटोघाटोमा भेट भइरहनुहुन्थ्यो रहन्थ्यो भेट हुन्थ्यो र उहाँहरूसँग बोलचाल पनि हुन्थ्यो राम्रै हुनुहुन्थ्यो। उहाँहरू दुइटै घरका परिवारहरू सामान्य परिवार हुन् उहाँहरू साधारण कृषकहरू हुन् उहाँहरूको बोलीचाली राम्रै थियो अरू मान्छेहरूसँग त्यस्तो झै झगडा पनि मैले देखेको थिइनँ। अब मैले चाहिँ अब यहाँ कसरी चाहिँ त्यस्तो भयो भन्ने कुरामा म आफै अचम्म लागेको छ। अब जस्तो कि एउटा अध्यक्षज्यू जस्तो कान्छा ज्वाइँ भनिएका मन बहादुर माखिमलाई चाहिँ उहाँले नै हत्या गरेको भन्ने किसिमको उहाँ चाहिँ आत्महत्या गरिसकेपछि चाहिँ त्यो बताइया छ होइन हजुर अब त्योसँग कुरा कहाँनिर जोडिन्छ भने जस्तो कि नुनमा चाहिँ सिसा मिसाइसकेपछिको त्यो कुराले चाहिँ उहाँहरू माथि शङ्का गर्ने बाटो चाहिँ खुलाएको छ होइन हजुर अब यति भइरहँदा नुनमाथि सिसा मिसाइसकेपछि यहाँको वडा सरकार अथवा यहाँको स्थानीय सरकार मन थियो त सर त्यति बेला तपाईँले के भन्नु पर्छ त्यति बेला यो नुन मिसाएको भन्ने खालको कुरो यहाँ आइसके पछाडि हामीले तत्काल यहाँ बैठक बसेर त्यो यहाँ यो कसले यस्तो गर्यो यो ठुलो अपराध गरेको हो यो मान्छे मार्न नियतले गरेको हो भनेर हामी यहाँ सबै बैठक बसेर यहाँ जनप्रतिनिधि बैठक बसेर यसलाई चाहिँ दरो अनुसन्धान गरेर कारवाही हुनुपर्छ भनेर हामी त्यो प्रक्रियामा एकदम थियौँ।
यहाँ त्यो त्यस प्रक्रियामा हामी एकदम हुँदा हुँदै यो अर्को घटना भयो होइन, यो साह्रै दुःख लाग्यो। तपाईँले भन्नुभयो के अरे हाम्रो स्थानीय तहबाट हेरिरहेका थियौँ भनेर होइन, अहिले सबैको जनगुनासो छ होइन, स्थानीय सरकार त के प्रशासनसम्म नै वास्ता गर्दैन, त्यो केसलाई अलि ढिला सुस्ती नै भएको हो भन्ने गुनासो आइरहेको थियो, त्यो चाहिँ के थियो तपाईँले कतिको पहल गर्नुभएको थियो? यो हामीबाट चाहिँ हामीले सकेसम्मको हामीले सबैतिर होइन, यहाँ यो यस्तो खालको नराम्रो नियत भएको छ, यो नराम्रो व्यवहार भएको छ, यसलाई चाहिँ सक्दो छिटोभन्दा छिटो यसलाई अपराधीलाई पत्ता लगाउनुपर्छ भनेर हामीलाई हामीले भनिराखेकै अवस्था हो। हामीले यहाँदेखि के अरे वाडाबाट वाडादेखि प्रहरी चौकीसँग पनि होइन यस्तो खालको भयो भनेर उहाँहरूसँग पनि बसेर होइन मिटिङ गरेको हो, हामीले बैठकै बसेको हो होइन। अब त के अरे रवि इलाकामा के अरे रवि हाम्रो गाउँपालिकामा अब मलाई लाग्थ्यो होइन, अब यो यो नुन केस अब पक्कै मान्छे पत्तो लाग्छ भनेर त्यो पनि सोच बनाएको थियौँ। अब त्यो अनुसन्धान गर्दा गर्दै त्यो मान्छे पत्तो लागेको थिएन, ठ्याक्कै यो घटना हो। उहाँले शङ्काको भरमा चाहिँ तपाईँहरूलाई विशेष गरेर तपाईँहरूले माथिल्लो वडा गाउँपालिका अथवा स्थानीय इलाका प्रहरीकाले भन्दा पनि तपाईँहरूले उहाँले त्यो जानकारी बनाउनु भएको थिएन र कि उहाँहरूको घरमा सम्बन्ध यस्तो छ भनेर किटानी नै यही व्यक्तिलाई चाहिँ यस्तो गरिदिनु पऱ्यो भनेर चाहिँ तपाईँहरूले मौखिक रूपमा अथवा लिखित रूपमा चाहिँ निवेदन गर्नु भएन उहाँले? किटानी रूपमा चाहिँ आएको थिएन, मान्छे यो हो भनेर चाहिँ आएको थिएन। अलिक पछाडि चाहिँ के आएको थियो भने होइन, मान्छे अलिकति शङ्कास्पद मान्छेहरू यो हुन् भनेर भनेको थियो, अनि त्यो तत्काल तपाईँहरूले यहाँ लिखित नआए पनि तत्काल तपाईँहरूले माथि प्रशासन क्षेत्रमा दिनुहोस् भनेर मैले भनेको थिएँ होइन, भनेको थिएँ। उहाँले पनि भन्नुभयो होइन दामीले दिएको भनेर भन्नुभयो होइन। अब म केमा ढुक्क भयो भने अब प्रशासन क्षेत्रबाट पनि केही सहयोग हुन्छ, पक्कै पनि उहाँहरूले खोज अनुसन्धान गर्नुहुन्छ, तत्काल यो पत्तो लाग्छ भनेर म ढुक्क बसेँ होइन। र म ढुक्क बसेँ, म ढुक्क बसेको होइन, यहाँ खोज अनुसन्धान र उता त्यता मैले भित्र रूपमा होइन खोजी गरिरहन्थेँ होइन, साथीहरू जनप्रतिनिधि साथीहरूलाई पनि भनेको थिएँ लु यो यस्तो खालको छ, यसलाई चाहिँ कसरी पत्ता लगाउने पत्ता लगाउनुपर्छ है भनेर हामी भित्री तरिकाले त्यो हामी सरसल्लाह गर्दै होइन त्यो खोज अनुसन्धानमा हामी जारी नै थियौँ। यही घटनाले गर्दा अहिले गाउँमा एकदमै त्रास परिरहेको छ, स्कुलमा धेरै रुवावासी, गाउँमा भागा भाग बेलुका हुने बित्तिकै डराउने, यो त्रास बढिरहँदाखेरि तपाईँ एउटा वडा अध्यक्ष भएको हैसियतले त्यो त्रास नफैलाउनलाई के कार्य गरिरहनु भएको छ समाजमा? यहाँ उहाँहरूलाई म के भन्न चाहन्छु भने अब यो एउटा घटना यस्तो भयो, अब यसलाई यहाँ स्थानीय स्तरबाट वडा स्तरबाट नै गाउँपालिका इलाका प्रहरी कार्यालय प्रदेश सरकार केन्द्र सरकारसम्म हामीले यहाँ छिटोभन्दा छिटो यो अपराधीलाई पत्तो लगाउनको लागि सहयोग जारी नै छ। यहाँ हामी पनि यहाँ एकदम धैर्यताका साथ हामी यहाँ लागि परौँ, हामी यो तत्कालै यो जुन एउटा मान्छे अलिकति पत्तो लागेको छ, पत्तो लागेको मान्छेको साथमा त्यो उहाँको एक्लै थियो या अरू मान्छे पनि थिए, त्यो अपराधीलाई त्यस्तो पत्तो लाग्यो भने छिटोभन्दा छिटो त्यो अपराधीलाई छिटोभन्दा छिटो पक्रेर त्यसलाई कानुनको दायराभित्र राखेर त्यसलाई हदैसम्म कारवाही हुनुपर्छ। ठिक छ, अन्तिममा भनिदिनु एउटा चिज्यू, जस्तो कि यो हत्यालाई हेर्दाखेरि सामान्य मान्छेले पनि आकलन गर्न सक्छ कि कुनै एउटा व्यक्तिले हत्या गरेको हुन सक्दैन भनेर होइन, सामान्य मान्छेले पनि एकजनाले चाहिँ दुईवटा घरमा गएर एकैपटक हत्या गर्यो भन्ने चाहिँ सामान्य तरिकाले पनि आशंकाले पनि एकजनाले गर्यो भन्न सक्दैन होइन। र अर्को कुरा, जुन हत्या गरिएका व्यक्ति अथवा हत्या गर्ने व्यक्ति जसलाई आशंका गरिएको छ, ती व्यक्ति यहाँभन्दा धेरै टाढा गएर आत्महत्या गरेको अवस्थामा फेला पारियो होइन, हजुरलाई के लाग्छ एकैजना मिलेर हत्या गरेको हुनुपर्छ अथवा यो चाहिँ अलिकति योजनाबद्ध त पहिलादेखि देखिरहेको थियो, एकजनाले गरेको हुनुपर्छ अथवा सामूहिकले गरेको हुनुपर्छ, अध्यक्षको नजरमा के लाग्छ? यो यसो घटनास्थलमा त्यो घटना हेर्दाखेरि त्यो नौजना दुईवटा घरमा त्यो पनि एउटा घरमा पाँचजना र अर्को घरमा चारजना, त्यो एकजना मान्छेले कसरी हत्या गर्यो
त्यो अलिकति एकजना मान्छेले नै त्यो सबै हत्या गर्न भ्यायो भ्याएन त्यो मलाई पनि अलिकति साह्रै नै शङ्कास लागेको छ। कुनै त्यहाँ टिम हुनसक्छ कि जस्तो लाग्छ। र अब त्यो अरू दोस्रो मान्छे पत्तो नलाग्दा अब म यो आफैमा अन्योल छु। अन्त्यमा अन्त्यमा हुँदा हुँदै पनि अध्यक्ष ज्यूलाई सुन्न चाहे, यो पाँच थरमा धेरै घटना भएको छ त्यस्तो, तपाईँको यहाँ जनशिक्षा नै त्यस्तो छ कि एउटा गरेर अर्को देखासिखी बढिरहेछ कि या प्रशासन लुज भइरहेछ कि के छ तपाईँको भिडमा? मलाई लाग्छ त्यो योभन्दा अगाडि यस्तो कुनै पनि यस्ता अप्रिय घटनाहरू भएको थिएन। यहाँ शिक्षामा पनि त्यति कमी कमजोरी भएको जस्तो लागेन। यहाँ मान्छे धेरै त्यति अशिक्षित छैनन्, त्यति झगडा गर्ने ठाउँ पनि होइन। यहाँ मलाई यस्तो हुन्छ भन्ने खालको त मैले सोचेकै थिइनँ। यो अचानक यस्तो हुँदाखेरि म आफैमा दुखी पनि छु र म अचम्म पनि लाग्दो यो घटना भएको छ। त्यसैले म यसमा चाहिँ अब यो क्षेत्रमा यो अशिक्षाको कारणले यस्तो भएको भनेर चाहिँ म भन्न सक्छु। एक हप्ता अगाडि मात्र यहीँ पाँचथर जिल्ला, जो पाँचथर जिल्लामा पर्छ, दुई नम्बर वडामा होइन, हजुर, एक घटना दोहोरिएको थियो नि, जस्तै काटेरै आफ्नो गर्लफ्रेन्डलाई काटेको भन्ने खबर पनि थियो। एक हप्ता नबित्दै यहाँ नौजनाको भइरहेछ। त्योभन्दा अगाडि एउटा काण्ड पनि थियो, जस्तै कोरियाबाट आएको बुढालाई चाहिँ त्यसरी माऱ्यो भने, यही नजिकै नजिकै एरियामा छ नि, एक दुई तिन पाँच नम्बर वडामै भकिरहेको। यस्तो हत्याकाण्ड त धेरै दोहोरिरहेको जस्तो, यी नौजना एकैचोटि चाहिँ यो पहिलो होला, तर हत्या चाहिँ धेरै भइरहेको छ नि। यो हत्या अब यहाँभन्दा त्यो अगाडिको हत्याहरू यहाँभन्दा निकै माथि माथिको त्यो पाँच थरमै भए पनि अलिक माथि माथि नै पर्छ। त्यहाँको बस्ती स्थिति र त्यहाँ कसरी घटना भयो के भयो भन्ने कुराहरू मलाई त्यति थाहा भएन। र यो जुन यहाँ मिग्लाजुङ तिनमा यो अहिले मेरै वाडामा यस्तो भएको छ, यो चाहिँ मैले सोच्नै नसकेको घटना हो। किनभने यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ र यस्तो खालको घटनाहरू अगाडि भएको पनि थिएन। उत्तर जिल्ला स्थित मिक्लाङ गाउँपालिका वार्ड नम्बर 3 धनराज शर्माको घर र बमादुर फेयाको घरमा जुन हत्या भयो त्यो अत्यन्त दुःखद घटना हो। यो घटनाको प्रारम्भिक अनुसन्धान कार्यमा हामीले घटनास्थलको सुरक्षा, घटनास्थलमा प्राप्त भौतिक सबूतहरूको सङ्कलन समेत गरिसक्यौँ। मृतक लासहरूको चाहिँ अटोप्सी पोस्टमार्टम गराएर चाहिँ उहाँहरूलाई चाहिँ जिम्मा लगाइयो र यस सम्बन्धमा चाहिँ अब प्रहरीले यो घटनामा को संलग्न थिए भन्ने कुरामा प्रारम्भिक प्राइमा फेसिया एभिडेन्सहरूबाट हेर्दाखेरि यही घरका ज्वाइँ नाता पर्ने मानबहादुर माखिम, जो मृत अवस्थामा झुन्डी अवस्थामा फेला परेका थिए, उनको संलग्नता भएको तथ्य फेला पारेको छ। धन्यवाद। जस्तो कि यो भइरहँदा सर, अब अलिकति पब्लिकसँगको कुरा चाहिँ अलिकति स्पष्ट हामीले लिन चाहन्छौँ होइन। यति भइरहँदा जो पहिला चाहिँ नुनको कुरामा चाहिँ जोडिएको कुरा थियो होइन, त्यसमा चाहिँ अब जिल्ला प्रहरी कार्यालयमा चाहिँ हामीले जाहेरी दिइसकेका थियौँ भनेर धेरै स्थानीयले चाहिँ भन्नुभयो। यसको विषयमा चाहिँ यसको पनि थोरै चाहिँ स्पष्ट बनाइदिनु छ, जाहेर दिएकै अवस्था हो अथवा ध्यान नदिएको अवस्था पनि हो कि के हो यसमा थोरै? यसो हो, यसमा चाहिँ केही ए धनराज शर्माको घर उहाँको श्रीमतीले जो हाल मृत्यु हुनुभएको छ उहाँले चाहिँ अब घरेलुको एउटा तालिम दिनुहुन्थ्यो भन्ने कुरो यहाँ जानकारी पाइसक्नु भएको छ। उहाँको तालिममा सहभागी केही सहभागीहरूलाई खानामा नुन के अरे नुनमा सिसा मिसाइएको कुरालाई चाहिँ लिएर केही बिरामी हुनुभएछ, जो फिदिम अस्पतालमा उपचार गर्नको लागि जानुभएको थियो। अनि उहाँहरूसँग बुझ्ने क्रममा चाहिँ कसैप्रति शङ्का लाग्छ भन्ने क्रममा चाहिँ हामीले फिदिम अस्पतालमा केही घाइतेहरूसँग सोधपुछ पनि गऱ्यौँ। त प्रारम्भिक रूपमा जसको घरमा खानामा सिसा मिसाइयो भनियो, हाम्रो चाहिँ लियाबिलिटिज उसैप्रति हुन्छ। तैपनि प्रहरीलाई कहाँ चाहिँ यसरी चाहिँ नुनमा सिसा मिसाइएको कुरामा किटानी जाहेरी आएको होइन, म यो स्पष्ट पार्न चाहन्छु। जनगुनासो छ होइन, होइन होइन, प्रशासनले चाहिँ एकदमै लुज गरिरहेछ, मतलब प्रशासन चाहिँ हामीप्रति अलि वफादारी बनेर हामीले धेरै रिक्वेस्ट गऱ्यौँ, त्यो घटनाले त्यो पनि त्यति गरिदिएन। एक हप्ता बित्यो जब कि होइन, पछाडि पनि अहिले पनि त्यति चासो देखाइरहनु भएको छ। एउटै व्यक्तिले मात्र त्यो घटना गर्न सकेको छैन, तर उहाँहरूले चाहिँ एउटा व्यक्तिलाई मात्र लगाइरहनु भएको छ भन्ने कुरा आइरहेछ, के छ यो चाहिँ? यो कुरा चाहिँ अहिले मैले भने नि त, प्रारम्भिक अनुसन्धानको क्रममा जुन तथ्य र प्रमाणहरू, सबूत प्रमाणहरू चाहिँ उपलब्ध भएका छन् उसबाट चाहिँ यो घटनामा चाहिँ
उही व्यक्ति चाहिँ नि मानवधर माखिम संलग्न भएको तथ्य स्थापित हुन्छ, उसका एसोसिएटहरू रहे नरहेको भन्ने कुरो पछि थप अनुसन्धानबाट खुल्दै जानेछ।